हेलो गाइज, फाइनली मैले पकेट वाइफाई लिएर आएको छु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ पकेट वाइफाई, र आज म तपाईँलाई यो पकेट वाइफाईको विशेषताहरू के रहेको छ, यसको प्राइस कति रहेको छ, र यो तपाईँ पकेट वाइफाई तपाईँले कसरी युज गर्न सक्नुहुन्छ सम्पूर्ण बारेमा तपाईँले म आज बताउन गइरहेको छु, र यसको अनबक्सिङ भिडियो पनि तपाईँलाई म देखाउन गइरहेको छु। साथीहरू, च्यानलमा तपाईँ नयाँ आउनुभएको च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नको साथसाथै बेल आइकन दबाउन नभुल्नुहोला। साथीहरू, सबभन्दा पहिला यो पकेट वाइफाईको अनबक्सिङ गरौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले पकेट वाइफाई सिमले, र यो भर्खर म जस्टै लिएर आएको छु। नयाँ छ यो, तपाईँ नयाँ पिस रहेको छ पकेट वाइफाई, र यसको अनबक्सिङ गर्दा तपाईँले यसलाई म खोल्न गइरहेको छु। सिमले तपाईँ यसलाई खोल्नुहोला, र यसलाई खोल्नुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ मैले खोलिसकेको छु, यो खोलिरहेको छ। त्यसमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यस्तो किसिमको एउटा डिभाइस रहनेछ, र यो डिभाइस तपाईँले सिमले हेर्न सक्नुहुन्छ। यो वाइफाई हो, पकेट वाइफाई, यहाँ हेर्न सक्नुहुन्छ। यो पकेट वाइफाई हो तपाईँको, यो एउटा डिभाइस हो, र तपाईँको यसको साथसाथमै तपाईँले एउटा आउँछ यसमा चार्जर। सिम्पली तपाईँले यसमा एउटा डाटा केबल पाउन सक्नुहुन्छ, यो डाटा केबल। र अब तपाईँले यसमा यो डाटाको यसमा चार्जको लागिलाई चार्ज गर्नुपर्ने हुन्छ। अब सिम्पली तपाईँले यसमा हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले यसमा के गर्नुपर्ने साथीहरू, जस्तै तपाईँले एनटिसी एनसिएल स्मार्ट कुनै पनि तपाईँले कुनै पनि सिममा तपाईँले यदि डाटा किन्नुहुन्छ, वा तपाईँको अहिले एनसिएलको आएको छ अल्ट्रा वाइफाई सिम, त्यस्तै तपाईँको एनटिसीको आएको छ तपाईँको, त्यस्तै तपाईँको स्मार्टको अहिले आएको छ वा आएको चाहिँ थाहा छैन, जस्तै एनटिसी त्यसपछि तपाईँको एनसिएलको अल्ट्रा वाइफाई सिम छन्, जसमा तपाईँको 50 GBसम्म दिन्छ तपाईँको एक महिनाको लागि 400 वा 450 रुपियाँमा, आई थिङ्क 453 रुपियाँमा यति कति प्राइजमा दिन्छ। त्यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ भने 50 GB तपाईँले एउटा सिममा पाउन सक्नुहुन्छ। त्यो तपाईँको त्यो सिम तपाईँले यो डिभाइसमा युज गर्नुपर्ने हुन्छ, यो पकेट वाइफाईमा। यो पकेट वाइफाईमा तपाईँले यहाँ सिम लगाउन सक्नुहुन्छ, र यो सिम लगाइसकेपछि तपाईँ आफ्नो घरको कुनै पनि ठाउँमा राख्नुहुन्छ भने यसले तपाईँलाई वाइफाई तपाईँको सेयर गर्नेछ। जस्तै तपाईँको यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सिम वान तपाईँको यहाँ यहाँ सिम लेखेको छ, तपाईँले सिमलीलाई म ओन गर्न गइरहेको छु। यहाँ ओनको बटन छ, तपाईँले अहिले बोलिरहेको छैन, सिमलीलाई ओनको बटनमा थिच्छु म, र यसमा थिच्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यसमा बलिरहेको छ, यहाँ यहाँ लाइट आइसकेको छ, यहाँ बलिसकेको छ। अब तपाईँको यसले तपाईँको जुन तपाईँले यसमा सिम लगाउनुहुन्छ, यो सिमले तपाईँको रेन्ज छोड्ने गर्छ, तपाईँको वाइफाई छोड्ने गर्छ। 50 GB तपाईँको एउटा सिममा हुन्छ भने त्यो तपाईँको वाइफाई छोड्ने गर्छ, र तपाईँले यो डिभाइसबाट तपाईँले जम्मा 8 वटासम्म मोबाइल तपाईँले चलाउन सक्नुहुन्छ। वा तपाईँले अब जुन आउने तपाईँको एनसिएल एनटिसीको सिमहरूमा तपाईँको अझ तपाईँको धेरै धेरै तपाईँको GBसम्म पाउन सक्नुहुन्छ, र धेरै GB पाउन सक्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यसमा लगाएर तपाईँको घरको सम्पूर्ण फ्यामिली हेर्न सक्नुहुन्छ। यो ओपन भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ ओपन। यसले अब यहाँ वाइफाई तपाईँले यसले वाइफाई सेयर गरिरहेको छ। अब तपाईँले आफ्नो मोबाइलमा सर्च गर्नुहुन्छ भने यो डिभाइसको नाम आउँछ, र तपाईँ कनेक्ट गरेर तपाईँले सिम तपाईँले वाइफाई जस्तो चलाउन सक्नुहुन्छ। र साथीहरू, अब तपाईँको एनसिएल र त्यसपछि तपाईँको एनटिसीले आउने दिनहरूमा अझ धेरै धेरै GBसम्म तपाईँले पाउन सक्नुहुन्छ, र तपाईँले त्यो लिकन तपाईँले त्यो सिम यसमा युज गरेर तपाईँले चलाउन सक्नुहुन्छ। यसको लागि तपाईँको सबभन्दा बेस्ट हो। र यो तपाईँको अर्को के काम हो भन्दा साथीहरू, तपाईँले यसमा तपाईँले कुनै पनि तपाईँ यदि सिम लगाउनुहुन्छ भने तपाईँले कति पनि जानुहुन्छ, जस्तै तपाईँको कुनै 50 GB तपाईँको 50 GB डाटा भएको सिम यसमा लगाउनुहुन्छ, तपाईँ जस्तै कुनै ठाउँ जानुहुन्छ, जस्तै विराटनगर त्यसपछि काठमाडौँ, जस्तै तपाईँ बसको यात्रा गरिदिनुहुन्छ, वा तपाईँले बाइकमा हुनुहुन्छ, वा तपाईँले कुनै होटलमा बस्दिनुहुन्छ भने तपाईँको जहाँ पनि यसको वाइफाईले त्यहाँ तपाईँको मोबाइलमा कनेक्ट गर्छ, र यसको वाइफाई जहाँ पनि काम गर्छ। यसको लागि तपाईँ ट्राभल गर्नुहुन्छ भने तपाईँको लागि राम्रो हुन्छ। यदि तपाईँले युट्युबर हुनुहुन्छ, वा तपाईँले कुनै बिजनेसम्यान हुनुहुन्छ, तपाईँले एनी टाइम डाटाको आवश्यक परिरहन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई यो पकेट वाइफाई तपाईँलाई एकदम आवश्यक पर्छ। अब कुरो गरौँ तपाईँको यसको प्राइस के रहेको छ भन्दाखेरि साथीहरू, यदि तपाईँहरू गएर तपाईँले किन्नुहुन्छ भने तपाईँलाई यसको प्राइस तपाईँको 4000 पर्न जान्छ, र हामी होलसेल रेटमा लिएको छु। हामीलाई होलसेल रेटमा यसको प्राइस तपाईँको 3500 दिएको छ। यदि तपाईँहरूलाई पनि यदि कोही चिनजानको मान्छे छ भने 3500 दिन सक्नुहुन्छ। तपाईँ कुनै पनि इलेक्ट्रोनिक पसलमा तपाईँले गएर यो डिभाइस लिन सक्नुहुन्छ, यो डिभाइस किन्न सक्नुहुन्छ, वा तपाईँले एनसिएल सेन्टरमा पनि गएर तपाईँले यो डिभाइसको बारेमा बुझ्न सक्नुहुन्छ। र अत्यन्त राम्रो डिभाइस हो, यसले अब यहाँ वाइफाई सेयर भइसकेको छ।
र तपाई पनि दिल्ली नै चाहनुहुन्छ भने यो पकेट वाइफाई लिएर युज गर्न सक्नुहुन्छ। एकदम राम्रो बेस्ट रहेको छ। अहिले एमसेलको जुन अल्ट्रा वाइफाई सिम आएको छ 50 GB युज गर्नको लागि, त्यो तपाईँको लागि यसमा युज गरेर चलाउनुहुन्छ भने तपाईँको लागि बेस्ट हुन्छ। सो साथीहरू, आजको लागि सानो इन्फर्मेसन लिएर आएको थियो। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, यस्तै किसिमको नयाँ नयाँ इन्फर्मेसन भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नको साथ बेल आइकन दबाउन नभुल्नु। साथीहरू, यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू मेरो च्यानलमा आइरहन्छ। जे भिडियो हाल्छु, नयाँ भिडियो हाल्छु, राम्रो भिडियो हाल्छु, च्यानल सब्सक्राइब गर्नु होला। साथीहरू, तपाईँले के गर्नुहुन्छ, च्यानल सब्सक्राइब गर्नुहोला। विश्वास मानुस् कि तपाईँको जुन भाइ छ त्यो भाइले तपाईँलाई कहिले पनि निराश गर्दैन। नयाँ नयाँ अपडेट, नयाँ नयाँ न्युज लिएर आउने गर्छ। आजको लागि यति नै, धन्यवाद, थ्याङ्क यू सो मच। जय नेपाल।